सबैलाई जय मसीह। आज म तपाईहरुको बीचमा एउटा विषय लिएर आइरहेको छु, किनकि त्यो विषय चाहिँ एउटा सोच्ने विषय भएको छ। हामी सबैलाई थाहा छ कि हाम्रो बडो आदरणीय पास्टर रबर्ट कार्थक केही दिन अगाडि बित्नु भयो अनि मैले सुने अनुसार चाहिँ उहाँलाई गाड्नको सट्टामा जलाइयो अनि त्यसले गर्दाखेरि विभिन्न प्रकारका विवादहरू निस्किरहेको मैले सुनिरहेको छु। र एकजना भाइले मलाई भन्नुभयो, दाइ तपाईको सोच यसमा के छ भनिदिनुहोस् भनिकन मलाई भन्नुभयो। र हिजो मैले केही सोचहरू लेखेर राखेँ र आज बिहान मैले यसलाई टेप गरिरहेको छु। अब म तपाईलाई के भन्न चाहन्छु भनेदेखि यो मेरो सोच हो अनि मलाई विश्वास छ कि मेरो सोचमा परमेश्वरको आशिष पनि छ। तर मैले भनेको जस्तै नै तपाईले गर्नुपर्छ र मान्नुपर्छ भनिकन म तपाईलाई कर लाउँदिन, लाउन पनि सक्दिन। पहिलो कुरो एउटा इन्ट्रेस्टिङ कुरो तपाईलाई भन्न चाहन्छु। म आज बिहान मैले अलिकति अनुसन्धान गर्दै थिएँ। मैले थाहा पाएँ एउटा पारसी भन्ने ग्रुप जो चाहिँ इरानका मानिसहरू थिए र तीमध्ये कतिजना अहिले हिन्दुस्तानमा आएर विशेष गरिकन मुम्बईमा बसोबास गरेका छन्। उनीहरूको रीतिथिति अनुसार के रहेछ भनेदेखि जब उनीहरूमध्ये कोही मर्दछन् तब उनीहरूलाई चाहिँ बिल्डिङको माथिपट्टि, सायद उनीहरूको मन्दिरको माथिपट्टि लगेर त्यसै छोडिदिँदो रहेछ। अनि त्यहाँ चराहरूले आएर, गिद्धहरूले आएर खाँदो रहेछ। कोही कोही बेला त कुकुरहरूले आएर पनि खाँदो रहेछ। उनीहरूको त्यो सोच र विचार र रीति चाहिँ लगभग 3000 साल भएको रहेछ। अनि त्यो रीतिलाई चाहिँ यहाँ लेखेको रहेछ डोक मेन्नी सिनी, 3000 सालको रीति। तर अहिले हालैमा उनीहरूले त्यो रीतिलाई तोडेर, 3000 सालको रीतिलाई तोडेर उनीहरूले अब चाहिँ त्यस प्रकारले लास राख्नको सट्टामा उनीहरूले गाड्न थालेको रहेछ। अनि किन भनिकन खोज तलास गर्दाखेरि मैले के थाहा पाएँ भनेदेखि किनकि इन्डियामा गिद्धहरूको धेरै कमी भएको छ। अनि मरेका लासहरू चाहिँ प्राय गिद्धहरूले आएर, धेरै गिद्धहरू आएर त्यहाँ जान्थे र खान्थे। अनि मलाई पनि थाहा छ जब 30-32 वर्ष अगाडि हामी इन्डियामा आएका थियौँ, यो मेरठ भन्ने ठाउँहरूमा, इन्डिया देहरादून र दिल्लीको बिचमा धेरै यस्ता ठाउँहरू थिए जहाँ चाहिँ बडे बडे गिद्धहरू, घिनलाग्दा गिद्धहरूको झुन्ड हामी देख्थ्यौँ अनि मलाई डर पनि लाग्थ्यो। त उनीहरूले पनि समयको कारणले गर्दाखेरि अनि वास्तविकतालाई हेर्दाखेरि, सामना गर्दाखेरि अब उनीहरूले पनि इन्स्टेड अफ डुइङ द्याट दे आर डुइङ दिस। त म तपाईलाई के भन्न चाहन्छु भनेदेखि जुन कुरो हाम्रो बिचमा भयो, यदि रबर्ट कार्थक दाजुलाई उहाँको परिवारको अनुमति अनुसार, मण्डलीको सहमति अनुसार उहाँलाई जलाइयो भनेदेखि त्यो कुरो ठिक हो कि बेठिक हो भन्ने कुरातिर हामीहरू जानु पर्दछ र सोच्नु पर्दछ। फेरि अर्को मैले अनुसन्धान गरेँ हिजो अनि मैले सोचेँ कि बाइबलमा के लेखेको छ। अब्राहमको बारेमा देख्छौँ, अब्राहमले गुफा किन्नुभयो आफ्नो श्रीमतीको लागि र आफ्नो परिवारहरू त्यहाँ उहाँले मैकफेला भन्ने गुफामा राख्नुभयो। अब हामी अर्को देख्छौँ युसुफको बारेमा। धेरै साल बादमा युसुफ जब मिस्र देशमा हुनुहुन्थ्यो, उहाँ त्यहाँ मर्नुभयो र उहाँलाई हामी अङ्ग्रेजीमा भन्छौँ मम्मीफाइड गरियो त्यहाँको रीतिरिवाज अनुसार। तर युसुफले के भनेका थिए भनेदेखि मेरा हड्डीहरू चाहिँ, मेरा अन्त्येष्टिहरू चाहिँ तिमीले आफ्नो त्यो देशमा लानु जुन देशमा परमेश्वरले तिमीहरूलाई एउटा नयाँ ठाउँ दिनेवाला भएको छ। यस्तै धेरै कुराहरू हामी देख्दछौँ मेरो भाइ बहिनीहरू। अनि नयाँ नियममा पनि विभिन्न प्रकारका कुराहरू देख्दछौँ। यीशु मसीहको मृत्युको बारेमा, उहाँको दफनाउने बारेमा पनि हामी देख्दछौँ। त्यहाँ पनि एउटा गुफा थियो जसमा यीशु मसीहलाई राखिएको थियो। अनि यस प्रकारले मेरो दिमागमा जब म सानो सुरुको विश्वासी थिएँ र यो यीशु मसीहलाई दफनायो, गाडियो भन्दाखेरि चाहिँ मेरो दिमागमा के आउँथ्यो भनेदेखि 6 फिट भित्र गाडिन्छ मान्छेलाई। अब 6 फिटबाट कसरी निक्ल्यो भनिकन
जबसम्म मैले बाइबलका वर्णनहरूलाई सुनिनँ। यसकारणले बाइबलमा विभिन्न प्रकारका ट्रेडिसन्सहरू छन्, रीतिरिवाजहरू छन्, अनि त्यो जमानामा विभिन्न प्रकारले मानिसहरूलाई गाड्दथ्यो। अनि हाम्रो हिन्दुस्तानमा, नेपालमा चाहिँ सायद हिन्दू धर्मको कारणले होला उनीहरूलाई जलाइँदथ्यो। अरे आज पनि उनीहरूले जलाउँदछन्, कति व्यक्तिहरूलाई उनीहरूले गाड्दछन् आफ्नो सोचअनुसार, आफ्नो विश्वासअनुसार। त म यहाँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीहरूले सबभन्दा ठुलो कुरो के जान्नुपर्ने रहेछ भने कि जब हामीहरूले कसैलाई गाड्दछौँ या जलाउँदछौँ, यहाँ मैले लेखेको छु अन्तिम संस्कार चाहिँ अति मायालु हुनुपर्छ, अति आदरणीय हुनुपर्छ, अति इज्जत त्यहाँ हुनुपर्छ र अति गरिमा त्यहाँ हुनुपर्दछ। याद गर्नुहोस् है, अन्तको समयमा जब हामी हाम्रो बडीलाई या त जलाइदिन्छौँ या गाडिदिन्छौँ, त्यहाँ के हुनुपर्छ अरे? इज्जत हुनुपर्छ, माया हुनुपर्छ, गरिमा हुनुपर्छ, अनि बडो प्रेमसँग उनलाई बिदा हामीहरूले दिनुपर्दछ। अब तपाईँहरूलाई थाहा छ कि पहिलो शताब्दीमा धेरै विश्वासीहरूलाई सताइयो। अनि हामी रोममा देख्छौँ क्याटाकोम, त्यहाँ गयो भनेदेखि अहिले पनि भन्छन् कि त्यहाँ लासहरू राखिएका थिए अनि हड्डीहरू त्यहाँ देखिन्छन् भनिकन। त्यो मलाई पुरा प्रकारले थाहा छैन। यसकारणले मेरो सोचअनुसार चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि तपाईँले यो कुरो नसोच्नुहोस् कि जलाउन ठिक छ कि गाड्न ठिक छ। ठिक छ? जलाउन ठिक छ कि गाड्न ठिक छ। तपाईँले यो सोच्नुहोस् कि त्यो व्यक्तिलाई जसलाई हामीहरू अन्तिम आदर दिँदैछौँ, अन्तिम समयमा के हामी उसलाई इज्जत गरेका छौँ, के हामी उसलाई आदर गरेका छौँ, के त्यहाँ माया छ, त्यहाँ गरिमा छ, यो कुरो हामीहरूले विचार गर्नुपर्दछ। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामीले आत्मिकी कुरालाई जोड दिनुपर्दछ। अनि यहाँ म तपाईँको लागि पढ्न चाहन्छु पहिला कोरिन्थी 15 अध्यायको 50 देखि लिएर म पढ्न चाहन्छु 54सम्म। हेर्नुहोस् है, सुन्नुहोस् राम्रो गरिकन। अब भाइ हो, म तिमीहरूलाई भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त अविनाशको हकदार हुन सक्दछ। अनि मलाई धेरै मनपर्ने पद चाहिँ यो छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, मिस्ट्री भन्दछु। त्यो रहस्य के रहेछ? हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नै पर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ, हे मृत्यु तेरो विजय कहाँ। पौलले भन्नुहुन्छ, मासु र रगतले कहिले पनि स्वर्गको हकदार हुन सक्दैन। भनाइको मतलब जुन रेजरेक्टेड बडी जो हाम्रो हुन्छ हैन, जो पुनरुत्थान पाएको त्यो हाम्रो शरीर हुन्छ, त्यो हामीले कल्पना गर्नु भएन कि हाम्रो जस्तै नै हुन्छ। कतिले यो भन्छन् कि हामी जस्तै नै हुन्छौँ अनि हाम्रो सबै कुरो यस्तै नै हुन्छ, तर हामी कहिले मर्दैनौँ। मलाई विश्वास गर्न चाहिँ अलिक गाह्रो लाग्यो। हुन्छ पनि हुनसक्छ, मलाई थाहा छैन। तर यो यस्तो खालको बडी हुन्छ जुन बडीमा हामीहरू स्वर्गमा बास गर्न सक्छौँ। यो अलौकिक बडी हुन्छ। यो बडीमा बिमारी हुँदैन। यो बिमारीमा यस बडीमा, यो शरीरमा कुनै प्रकारको कमजोरी हुँदैन। कुनै प्रकारको मर्ने कुराको छाया पनि त्यसमा हुन सक्दैन। अनि म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, के तपाईँले यस्तै बडी चाहनुहुन्छ? कस्तो बडी चाहनुहुन्छ? अहिले म सोच्छु नि मेरो बारेमा, म यस्तो बडी चाहदिनँ। बालै नभएको, अनुहार चाउरी परेको,
म चाहदिनँ यो बडी जुन बडीमा चाहिँ धेरै प्रकारको कमजोरीहरू छन्, म त्यो बडी चाहन्छु, म त्यो शरीर चाहन्छु जुन शरीरमा चाहिँ परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, म उहाँसँग सधैँ बास गर्ने। अनि याद गर्नुहोस् मेरो भाइ बहिनीहरू, यसै कारण त हामी भन्छौँ नि बडी कहाँ छ। कोही व्यक्ति मरेपछि, म मरेपछि मान्छेले भन्दैन कि निकानर दाजु कहाँ हुनुहुन्छ, पास्टर निकानर कहाँ हुनुहुन्छ। उनीहरूले भन्छन् बडी कहाँ छ, लास कहाँ छ, शव कहाँ छ। किनकि त्यो मान्छे गइसक्यो। अनि हामी प्रभु यीशु मसीहमा विश्वास गर्ने मान्छेको लागि यहाँ कति राम्रो कुरो भनेको छ। हेर म तिमीलाई रहस्य भन्दछु, हामी सबै सोध्दैनौँ, हामी सबैको परिवर्तन हुन्छ। विल बी चेन्ज्ड, विल बी ट्रान्सफर्म्ड। कसरी परिवर्तन हुन्छौँ? एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। अनि एकै निमेषमा भन्ने जुन शब्द छ त्यो चाहिँ युनानी भाषामा अटोमस भन्दो रहेछ। त्यही शब्दबाट एटम भन्ने शब्द हामी थाहा पाउँदछौँ। अनि हामीलाई थाहा छ हाम्रो हामीहरूले नाङ्गो आँखाले कहिले पनि एटमलाई देख्न सक्दैनौँ, यद्यपि त्यो वरिपरि चारैतिर हाम्रो शरीरमा पनि छ। त्यति छिटो आँखाको एक निमेषमा हाम्रो परिवर्तन हुनेछ। जुन समयमा हाम्रो प्रिय दाजु पास्टर रबर्ट कार्थक बित्नुभयो, उहाँको अन्तिम सास जब उहाँ लिनुभयो, उहाँको शरीर आलै हुँदा, उहाँको शरीर तातै हुँदा, शरीरमा गर्मी हुँदा, त्योभन्दा पनि पहिले जुन दिन प्रभुले जुन समयमा, जुन सेकेन्डमा, जुन आँखाको निमेषमा, जुन एटमको समयमा परमेश्वरले उहाँलाई बोलाउनु भयो, त्यो समयदेखि यो शरीर एउटा शरीर मात्र भएको छ। उहाँ परमेश्वरको चरणमा जानुभएको छ अनि परमेश्वरसँग सदा सर्वदा उहाँ बास गर्नुहुनेछ। अनि हामीलाई पनि परमेश्वरले त्यही वादा गर्नुभएको छ, त्यही वाचा गर्नुभएको छ, त्यही प्रतिज्ञा गर्नुभएको छ। त्यसकारणले म तपाईँलाई भन्न चाहन्छु, जलाउने कि गाड्ने कि, जलाउने हो भने कहाँ जलाउने, गाड्ने हो भने कहाँ गाड्ने। हामीहरूमध्ये धेरैजना, मलाई पनि थाहा छ, काठमाडौँमा हाम्रो चर्चमा कतिजना मानिसहरू बिते, हामीले उनीहरूलाई लगेर पशुपतिको पछाडिपट्टि एउटा ठाउँ छ जहाँ चाहिँ बालुवै बाला छ नि, हामीले हतार हतार गइकन त्यहाँ गइकन गाडेका छौँ। अब के गर्ने, कुनै ठाउँ नै थिएन। कति मानिसहरूले आफ्नो आफ्नो घरको पछाडिपट्टि गाडेका छन्, केही मतलब छैन। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले हामीलाई नयाँ शरीर दिनुहुन्छ अनि हामी कराउन सक्छौँ, चिच्चाउन सक्छौँ, जयवन्तको गीत गाउन सक्छौँ र भन्न सक्छौँ, हे मृत्यु तेरो विजय कहाँ? यु क्यानट कन्कर अस डेथ बिकज वी आर ओभरकमर्स। मृत्यु तैँले हामीलाई जित्न सक्दैनस् किनकि हामीहरू जिता हौँ, हामी जित्ने मानिसहरू हौँ। यसकारण मेरो प्रिय भाइ बहिनीहरू, म तपाईँलाई भन्न चाहन्छु, यो कन्ट्रोभर्सीमा, यो विवादमा नपर्नुहोस्, लेख्नुहोस्, भन्नुहोस्, आफ्नो सोचलाई प्रकट गर्नुहोस्। तर सोचलाई प्रकट गर्दा हुँदै तपाईँले आफ्नो मर्यादा राख्नुहोस्, आफ्नो इज्जत राख्नुहोस्, परिवारहरूको ख्याल राख्नुहोस्। मानिसहरूले मैले लेखेको कुरा, मैले भनेको कुरो कसरी बुझ्छन्, कुन प्रकारले बुझ्लान्, त्यो कुरो तपाईँले सोचिकन लेख्नुहोस्। किनकि क्रिस्चियन समाजमा हामीले बात गर्नुपर्छ, वार्तालाप गर्नुपर्छ, वाद विवाद पनि हाम्रो हुनुपर्छ, तर त्यसमा गरिमा र इज्जत र परमेश्वरको महिमा हुन एकदमै जरुरी छ। तपाईँले भन्नुहुन्छ, पास्टर बा वाट डु यु प्रिफर? तपाईँ बित्नुभयो भनेदेखि तपाईँलाई गाडिदिउँ कि तपाईँलाई जलाइदिउँ? अब म मरिसकेपछि त त्यो तपाईँको चोइस हो। मैले मेरो श्रीमतीलाई भनेको छु, तिमीहरूको चोइस हो। ठाउँ छ भनेदेखि गाडिदेऊ, ठाउँ छैन भनेदेखि जलाइदेऊ। जलाएर तिमीहरू खरानी यताउता फालिदेऊ, या त एक कलशमा ल्याएर घरमा राख्छौ राखिदेऊ, त्यो तिमीहरूको इच्छा हो। किनकि म त गएको छु प्रभुको चरणमा, मलाई प्रभुले बोलाउनु भएको छ। अब म सदा सर्वदा प्रभुको चरणमा बसिकन यो नयाँ शरीर पाइकन परमेश्वरको महिमा गर्नेछु। म तपाईँलाई भन्न चाहन्छु, प्रेफरेबली
जति सक्दो क्रिस्चियन ट्रेडिसन अनुसार, क्रिस्चियन सोच अनुसार तपाईँ र हामीहरूले के गर्नुपर्छ भनेदेखि गाड्नुपर्छ। तर यदि परिवारको इच्छा अलग्गै भयो, यदि ठाउँ पाइएन, जसरी पारसी धर्म मान्ने मान्छेहरूले 3000 को ट्रेडिसनलाई तोडे, उनीहरूले आफ्नो विश्वासलाई छोडेनन्, तर उनीहरूले आफ्नो ट्रेडिसनलाई तोडे। त्यसरी नै हामीहरूले हाम्रो ट्रेडिसनलाई पनि तोड्न सक्नुपर्छ। एउटा उदाहरण दिन चाहन्छु। हामीको ट्रेडिसन, हामीको संस्कार के छ, हामीको परम्परा के छ? बिहाको बेलामा सेतो गाउन लाउने या सेतो साडी लाउने। त्यो संस्कार कहाँबाट आयो? पश्चिमबाट आयो। हाम्रो इन्डियामा, हाम्रो नेपालमा त हामी रातो साडी लगाउँछौँ, किनकि रातो साडीले खुसीको जाहेर गर्दछ। तर पश्चिम देशमा सेतोले पवित्रताको जाहेर गर्दछ। यसको मतलब त्यो हुँदछ। अब रातो साडी लगाएर क्रिस्चियनले बिहा गर्नुहुन्छ हुँदैन भन्ने बित्तिकै त्यहाँ विवाद आउन सक्छ। त्यसको कुरा हामी पछाडि गरौँला। तर म तपाईँलाई भन्न चाहन्छु, हामीहरूले परमेश्वरको महिमाको लागि आफ्नो जीवन जिएका छौँ भनेदेखि आउँदो समयमा हामीहरूको परम्परालाई हामीहरूले बदली गर्नुपर्छ। विश्वासलाई बदली गर्ने होइन, विश्वास हाम्रो यही हो। हामी परिवर्तन हुनेछौँ। परमेश्वरले हामीलाई वादा गर्नुभएको छ, तर हामीहरूको परम्परालाई हामी बदली गर्न सक्छौँ। एउटा अन्तमा तपाईँ सबैलाई उत्साह दिने एउटा सानो कोट भनिकन अन्त गर्न चाहन्छु। हिजो मात्र मैले यो कोट सुने एकजना विद्वान दाजुबाट। उहाँले भन्नुभयो कि क्रिस्चियन्स ह्याभ एन्डलेस होप, नन क्रिस्चियन्स ह्याभ नो होप। मलाई साह्रो मन पर्यो। या त हामी भन्न सक्छौँ विश्वासीहरूलाई अनन्त आशा छ, तर अविश्वासीहरूलाई आशाको अन्त छ। तपाईँको आशा अनन्त छ। अनन्त प्रकारले परमेश्वर तपाईँलाई आशा दिनुभएको छ। प्रभु आउनुहुनेछ, तुरैको आवाज हुनेछ अनि हामीहरू बौरी उठ्नेछौँ। समुद्रले आफ्नो लासहरू दिनेछ, पहाडहरूले आफ्नो लासहरू दिनेछ, जङ्गलले आफ्नो लासहरू दिनेछ, च्यानहरूले आफ्नो लासलाई दिनेछ अनि हामी सबै एउटा नयाँ शरीर लिकन, अलौकिक शरीर लिकन हामी सदा सर्वदा प्रभुको चरणमा बस्नेछौँ अनि प्रभुको महिमा गर्दै रहनेछौँ। यसकारण यसको बारेमा वाद विवाद गर्नुहोस्, गाड्ने कि जलाउने, तर यसमा फँसेर तपाईँ हामी नबसौँ। किनकि हामीहरूले याद गर्नुपर्छ, पास्टर रबर्ट कार्थक दाई जो हुनुहुन्थ्यो, उहाँ हाम्रो गुरु हुनुहुन्थ्यो। हामी मध्ये हजारौँका गुरु हुनुहुन्थ्यो। उहाँ हाम्रो भनौँ भनेदेखि आत्मिकी अगुवा हुनुहुन्थ्यो। हर प्रकारले उहाँको मृत्युको आनन्द मनाउँ न अनि उहाँको मृत्युबाट हामी पाठ सिकौँ न कि यस विवादमा परेर हामीहरू विवादमै रहने। आउँदो समयमा कुरा गरौँला, तर अहिले चाहिँ यो विवादलाई यतै नै अन्त गरौँ। प्रभुले तपाईँलाई आशिष देऊन् अनि प्रभुको महिमा तपाईँको जीवनमा र प्रभुको आशा तपाईँको जीवनमा सदा सर्वदा रहन्। जय मसीह।